Hello guys, welcome back to my another video and my channel Sarka guide. हजुर पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नु होला अनि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि इनेबल गरिहाल्नु होला किनकि म यस्तो भिडियो अपलोड गर्दै रहन्छु। सबैभन्दा पहिला तपाईको मोबाइलमा काइन मास्टर एप्लिकेसन हुनु पर्यो। छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नु होला अनि यसलाई ओपन गर्नु होला। तब प्लसको आइकनमा क्लिक गर्नु होला अनि 9:16 सिलेक्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाई आफ्नो जीएफ को अथवा कुनै मोडलको पिक्चर सिलेक्ट गर्नु होला। म पनि चुज गरेर लिन्छु। हामी सकेछ। अब टिकको आइकनमा क्लिक गर्नु होला अनि अब फोटोमा क्लिक गर्नु होला। त्यसपछि पेन एन्ड जुममा जानु होला अनि यसलाई राम्रोसित मिलाइहाल्नु होला। म जस्तै मिलाइरहेको छु त्यस्तै। अनि मिलाएपछि यहाँ बराबरको आइकन हेराइरहेको होला त्यसमा क्लिक गर्नु होला। अब फेरि फोटोमा क्लिक गर्नु होला। त्यसपछि यसको ड्युरेसन मिनिमम 30 सेकेन्डसम्म मिलाइलिनु होला। अब लेयरको सुरुमा जानु होला। त्यसपछि लेयरमा जानु होला, मिडियामा जानु होला। यहाँबाट ग्रीन स्क्रिन भिडियो सेलेक्ट गरिलिनु होला। म यसको लिंक डिस्क्रिप्सनमा दिइहाल्ने छु। अब स्प्लिट स्क्रिनमा जानु होला। यसलाई फुल स्क्रिन गरिदिनु होला अनि यहाँबाट ओके गरिदिनु होला। अब फेरि ग्रीन स्क्रिन भिडियोमा क्लिक गर्नु होला। त्यसपछि क्रोमा कीमा जानु होला। यसलाई इनेबल गरिदिनु होला। त्यसपछि की कलरमा जानु होला। यहाँ ब्लू कलर सेलेक्ट गरिलिनु होला। अब ओके गरिदिनु होला। यहाँबाट फेरि यहाँबाट ओके गरिदिनु होला। एकचोटी भिडियो चलाएर हेराइदिरहेको छु कस्तो बनेको छ। अनि माथि एक्सपोर्टको आइकनमा क्लिक गर्नु होला अनि यसलाई एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट भइरहेछ तबसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि इनेबल गरिहाल्नु होला किनकि जब पनि म भिडियो अपलोड गरौँ त्यसको नोटिफिकेसन तपाईको मोबाइलमा आओस्। एक्सपोर्ट भइसकेको छ। अब ब्याक जानु होला। फेरि ब्याक जानु होला। प्लसको आइकनमा क्लिक गर्नु होला। तब 9:16 सिलेक्ट गर्नु होला अनि यहाँबाट तपाई आफ्नो एउटा फोटो सिलेक्ट गरेर लिनु होला। म पनि गरेर लिन्छु एउटा कुनै मोडलको फोटो। यहाँ मिलिसकेको छ। अब यसलाई प्लस गर्नु होला। यहाँबाट टिक गरिदिनु होला अनि यसको साइज मिलाइहाल्नु होला। पेन एन्ड जुममा गएर म पनि मिलाइहाल्छु। म जस्तै मिलाइरहेको छु त्यस्तै राम्रोसित मिलाइहाल्नु होला। अनि यहाँ बराबरको आइकन हेरिरहेको छ नि, बराबरको आइकनमा क्लिक गरिदिनु होला अनि यहाँ टिकको आइकनमा क्लिक गरिदिनु होला। फेरि फोटोमा क्लिक गर्नु होला अनि यसको ड्युरेसन मिलाइलिनु होला मिनिमम 30 सेकेन्डसम्म। अब यहाँबाट ओके गरिदिनु होला। अब टाइमलाइनलाई सुरुमा लैजानु होला अनि अब लेयरमा जानु होला, मिडियामा जानु होला अनि यहाँबाट जुन भिडियो एक्सपोर्ट गरेको थियो त्यो भिडियो लिइहाल्नु होला। अनि फेरि पेन एन्ड जुममा जाने अनि यसको साइजलाई फुल गरिदिनु होला यहाँबाट अनि यहाँ टिकको आइकनमा क्लिक गरिदिनु होला। अब फेरि भिडियोमा क्लिक गर्नु होला अनि फेरि क्रोमा कीमा अब जानु होला अनि यसलाई इनेबल गरिदिनु होला। अब की कलरमा जानु होला अनि यसलाई ग्रीन कलर सिलेक्ट गरिदिनु होला अनि यहाँबाट टिक गरिदिनु होला। यहाँबाट फेरि टिक गरिदिनु होला। अब एकचोटि भिडियोलाई चलाएर हेराइदिरहेको छु भिडियो कस्तो बनेको छ। फाइनली अब भिडियो बनाएर तयार भइसकेको छ। अब यसलाई एक्सपोर्ट गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि इनेबल गरिहाल्नु होला किनकि जब पनि म भिडियो अपलोड गरौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईको मोबाइलमा पहुँचोस्।